दर्शकवृन्द नमस्कार, कार्यक्रम पोस्ट कोविड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले विश्व नै प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य, पूर्वाधार, उद्योग लगायतका धेरै क्षेत्र बन्द भए भने कतिपय क्षेत्रहरू निकै प्रभावित समेत बनेका थिए। आज हामी मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको महिला उद्यम के कसरी अघि बढ्दैछ भन्ने विषयमा चर्चा गर्नेछौँ। मूलत महिला उद्यमीका समस्या, त्यसै गरी समस्या समाधानका लागि अहिले के कसरी कामहरू गरिरहेका छन् र त्यो समयमा परेका अप्ठ्यारा, सहजता र अहिले सरकारले के कस्तो समन्वय गरिरहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। संसारभरि फैलिएको कोरोना महामारीले धेरै क्षेत्र प्रभावित भइरहँदा उद्योग, कलकारखाना र व्यवसायका सबैजसो क्षेत्र प्रभावित बने। आय आर्जनको मुख्य स्रोत मानिने पसल, होटल, कलकारखाना, उद्योग आदि दुई वर्ष जस्तो बन्द हुँदा धेरै उद्यमीहरूले नराम्रो घाटा बेहोर्नु पर्यो। कतिपय पेसाबाट पलायन हुने अवस्था आयो भने कतिपयले रोजगारी गुमाउँदा हातमुख जोड्ने समस्या समेत भोग्नु पर्यो। सबैजसो क्षेत्रमा कोरोनाको प्रभाव परिरहँदा नेपालका महिला उद्यमी पनि त्यसको प्रत्यक्ष मारमा परे। विभिन्न पेसा व्यवसायबाट राम्रो अर्थोपार्जन गरिरहेका साना उद्योगदेखि ठुला उद्योग समेत बन्द हुँदा कतिपयले ऋण लिएर व्यवसाय अगाडि बढाउनु पर्ने अवस्था पनि आइलाग्यो भने हातमा गन्न सकिने अवस्थामा रहेका महिला उद्यमीहरू वर्षौंसम्म उद्योग बन्द हुँदा पेसाबाटै पलायन हुन समेत बाध्य भए। तर अहिले कोरोनाले प्रभावित उद्योगले गति लिन सुरु गरे पनि धेरै व्यवसाय सङ्कटमै रहेको विज्ञहरूको भनाइ छ। पहिलेको अवस्थामा त मलाई लाग्छ अब यो करिब करिब चाहिँ एक डेढ वर्ष पछि चाहिँ फर्कन सक्ला, किनभने खालि हामी त अर्थशास्त्रीहरूले चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने हिजो 2.4% माइनस थियो अर्थतन्त्र 2020 भने अहिले आएर चाहिँ तपाईँको 5%भन्दा बढी ग्रोथ रेट हुने अनुमान गरिएको छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो नेपालको ग्रोथ रेट भनेको त्यही 5-6% ग्रोथ रेट हो। दुई तिन वर्ष अहिले 7-8% पनि गयो, त्यो एउटा चाहिँ एक्सेप्सनलै भन्दा पनि भयो। तर के हो भन्दाखेरि हाम्रो अर्थतन्त्र तपाईँको स्टेबल हुनुको निम्ति चाहिँ अहिले यसको स्टेयरिङ चाहिँ यो सरकारको हातबाट यसको स्टेयरिङ चाहिँ गुमिसक्यो भन्ने मलाई गुमिसकेको चाहिँ सङ्केत पाइन्छ। कारण के भन्दाखेरि सरकारले त्यत्रो वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ, तर ती वस्तुहरू त बजारमा छ्यालभ्याल पाइन्छ होइन। भनेपछि त जबसम्म उपभोक्ताहरूले आफ्नो देशको इन्ट्रेस्टमा, आफ्नो अर्थतन्त्र बचाउनको निम्ति के वस्तुको उपभोग गर्ने, विदेशी वस्तु के मात्रै उपभोग गर्ने, स्वदेशी वस्तुको उपभोग कसरी बढाउने भनेर उपभोक्ताले नै आफूले कन्जम्सन गर्ने वस्तुको मतलब डिसिजन नगरेसम्म या उपभोक्ता सचेत नभएसम्म नेपालको अर्थतन्त्र सुध्रिने मैले देखिरहेको छैन। किन भन्दाखेरि त्यत्रो ठुलो आयात गरिसकेपछि अब कसरी तिर्ने? अहिले हामी चाहिँ ठुलो मात्रामा तपाईँको चाहिँ यो विप्रेषणबाट आएको आम्दानीले तिर्छौँ, तर विप्रेषणको लागत कति छ तपाईँले सोच्नुपर्छ। 10 खर्ब विप्रेषण आइरहेको छ भन्दाखेरि विप्रेषणमा ठुलो युवाहरू बाहिर गएको कारणले गर्दाखेरि हाम्रो उत्पादन कति घटिरहेको छ, हाम्रो पारिवारिक संरचना कति बिग्रिया छ, हाम्रो सामाजिक चाहिँ तपाईँको चाहिँ जुन किसिमको परम्परा थियो बुढाबुढीले घरमा चाहिँ कसरी जीवन बिताइरहेका छन् हेर्नुहोस् त। भन्दा यो ठुलो कस्टको आधारमा हामी चाहिँ सधैँभरि रेमिटेन्सले चाहिँ यो उसलाई के अरे ट्रेडलाई फाइनेन्स गर्ने त भन्ने कुराहरू छ क्या। हाम्रो अर्थतन्त्रको चाहिँ करिब करिब 50% चाहिँ अनौपचारिक अर्थतन्त्र छ। यो भित्र कसले के गरिराखेको छ, कसरी चलिराखेको छ भन्ने कुरा हामीले मतलब चाहिँ स्पष्ट रूपमा तथ्याङ्कको आधारमा, एभिडेन्सको आधारमा बुझ्न कठिन छ। मानिसहरू भित्रभित्रै चलिराखेको अवस्था छ। अब सरकारको कुरा गर्ने हो भने यो चाहिँ अलिकति नर्मल किसिमको पिरियड रहेन, खास गरेर चाहिँ गठबन्धन सरकार निर्माण भइसकेपछि त्यो एक किसिमको राजनैतिक द्वन्द्व चाहिँ नेपालमा रह्यो र सरकारको ध्यान चाहिँ केमा गयो भन्दाखेरि आफ्नो चाहिँ गठबन्धन कायम गर्ने कुरा अथवा चाहिँ तत्कालका चाहिँ समस्याहरूलाई एड्रेस गर्ने कुरामा सरकार ध्यान गएर यस किसिमका समस्याहरूमा चाहिँ सरकारको दृष्टि पुग्न सकेको अवस्था रहेन। त्यसले गर्दा यो पिरियडमा तपाईँको व्यापारीहरूले अथवा अन्य समूहहरूले आफ्नो स्वार्थको निम्ति काम गर्ने चाहिँ अलिकति एकदमै फेभरेबल पिरियड भयो कि जस्तो पनि लाग्छ मलाई।
विगत एक दशक यता ठूलो संख्यामा पुरुष विदेशीका कारण परिवारको लालन पालन गर्न नेपाली महिलाहरू आय आर्जनको पेसामा आबद्ध हुन थालेका छन्। मुलुकभर रहेका 9,22,400 विभिन्न व्यवसाय मध्ये 13,36,000 अर्थात 40% हिस्सा महिलाहरूको रहेको तथ्याङ्क विभागले जनाएको छ। त्यति मात्र होइन, कोरोनाले प्रभावित उद्योगलाई पुनः उठाउन ब्याज अनुदानको सहुलियत कर्जा लिने महिलाको संख्या करिब 70,000 पुगिसकेको तथ्याङ्कले देखाउँछ। उक्त कर्जा लिन महिलाका नाममा उद्योग व्यवसाय सञ्चालन भएको हुनुपर्ने र सरकारबाट 6% ब्याज अनुदान लिन सकिने व्यवस्था थियो। व्यापारको निरीक्षण सहित संरक्षण गर्ने बाचा गरेर 5-10 वर्षको समय सीमा तोकेर प्रोत्साहित गर्ने हो भने ठूलो संख्यामा महिला आत्मनिर्भरता बढ्दै जाने र कोरोनाले प्रभावित व्यवसाय पनि लयमा फर्किने व्यवसायीहरूको बुझाइ छ। महिलाहरू चाहिँ अब लघु व्यवसाय भयो, सानो व्यवसायहरूमा धेरै महिलाहरू पर्छ र त्यसमा चाहिँ धेरै नै व्यवसायहरू बन्द भएको अवस्था पनि भयो त्यो बेलामा भने अहिले पनि त्यति राम्रोसँग उकास्न सकिएको छैन। किनभने अहिलेको जुन एक किसिमको चाहिँ वित्तीय क्षेत्रको एउटा भनौँ न पोलिसीहरूले गर्दाखेरि चाहिँ एउटा लघु व्यवसायदेखि लिएर चाहिँ ठुलो व्यवसायलाई पनि यसले प्रभाव पारेको छ। महिलाहरूलाई उद्योगमा ल्याउनको लागि चाहिँ विभिन्न सङ्घ संस्था जस्तै उद्योग वाणिज्य महासङ्घमा पनि महिला कमिटी छ, उद्योग महिला उद्यमी महासङ्घहरू पनि छ, उनीहरूले प्रयास चाहिँ गरिरहेको छ। जस्तै उनीहरूको तालिमहरू घरेलु घरमा बसेको महिलाहरूले बनाएका सामानलाई एउटा मार्केटको लिङ्कअप गरिदिनको लागि त्यो एउटा ठुलो च्यालेन्जको रूपमा छ। उनीहरूले बनाउँछ तर मार्केटै छैन, बजार नभएकोले त्यो लिङ्कअप गर्ने एउटा मिडिएटर चाहिँ हुनुपर्छ, होइन? त्यो किसिमको कुराहरू छ। अर्को चाहिँ एक्सेस टु क्रेडिट, महिलाहरूले केही गर्न चाह्यो भने हुन त ब्याङ्क वित्तीय क्षेत्रले महिलालाई केही सहुलियत दिएको छ, होइन? तर त्यो पहुँचै छैन महिलाहरूमा, अवेरनेस जागरण गर्नु पर्यो। त्यसको लागि चाहिँ सङ्घ संस्थाहरूले गरिरहेको अवस्था छ। र अर्को चाहिँ नेपाल सरकार, होइन? किनभने सरकारको सबभन्दा ठुलो दायित्व हुन्छ र सरकारले चाहिँ महिला उद्यमशीलताको लागि केही व्यवस्थाहरू गरेको छ, होइन? बजेटमा लिएर आएको छ। तर चाहिँ महिलाहरूले चाहिँ त्यो प्राप्त गर्नको लागि चाहिँ एकदमै व्यवहारिक रूपमा कठिनाइहरू चाहिँ प्रोसिजर्सको कुराहरू छ र अवेरनेसको कुराहरू छ र त्यसले गर्दाखेरि चाहिँ त्यसलाई अझ सरल बनाउनको लागि चाहिँ मलाई लाग्छ सरकार र जुन महिला उद्यमी सङ्घ संस्थाहरूमा काम गर्ने जस्तै महिला उद्यमी महासङ्घ भयो, उद्योग वाणिज्य महासङ्घ भयो, अरू सङ्घ संस्थासँग चाहिँ मिलेर चाहिँ प्याकेजेसहरू बनाएर त्यसको थ्रु जानुपर्छ। प्राइभेट सेक्टरलाई पनि लग्नुपर्छ सँगै भन्छु। पर्यटन क्षेत्र भयो, कृषि क्षेत्र भयो, होइन? त्यस्तै गरेर अहिले इनोभेटिभ नयाँ टेक्नोलोजीको कुराहरू आइरहेको छ, आइटी सेक्टर्सहरू छ, त्यस कारण पर्याप्त रूपमा चाहिँ काम गर्न सकिन्छ नेपालमा, होइन? त्यसको लागि चाहिँ एउटा आत्मविश्वासको साथ चाहिँ हामी अगाडि बढ्नुपर्छ र अहिले हेर्दाखेरि अहिलेको युवाहरू महिलाहरू चाहिँ पहिलाको कम्पेरिजनमा चाहिँ एकदमै उहाँहरू चाहिँ इनोभेटिभ पनि छ, क्रिएटिभ पनि छ र तपाईँहरूले अहिले हेर्नु सक्नुहुन्छ यो अनलाइन चलाइरहेकोहरू आइटी सेक्टरमा चाहिँ धेरै युवाहरू चाहिँ मैले देखिरहेको छु, होइन? त्यस कारणले सम्भावना धेरै छ नेपालमा गर्न सक्ने र आफूले हिम्मत गरेर अगाडि बढ्नु पनि पर्छ र कतिपयमा चाहिँ सरकारले पनि सहयोग गर्नुपर्छ भन्छु। युवाको लागि प्याकेजेसहरू लिएर आएछ, महिलाको लागि प्याकेजेस लिएर आएछ, तर त्यो पहुँच चाहिँ हुनु पर्यो कि त्यो जसले गर्न चाहन्छ त्यसमा चाहिँ र कार्यान्वयन चाहिँ हुनु पर्यो कि खालि आउँछ प्याकेजेसहरू त्यतिकै बस्छ, कहिले त त्यो पैसा पनि फ्रिज भएर गएको हुन्छ र त्यसको लागि चाहिँ प्राइभेट सेक्टर सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ त्यो प्याकेजहरूलाई अगाडि बढाउनुपर्छ, इन्करेज गर्नुपर्छ। पछिल्ला दिनहरूमा महिला व्यवसायीहरू विश्वभर नै होटल, कृषि, ट्राभल, व्यापार, साना उद्योग, घरेलु उद्योग र अनुसन्धानका क्षेत्रमा समेत जोडिन थालेका छन्। अमेरिका स्थित महिला व्यापारीहरूको संगठन एबीडब्ल्यूएको प्रतिवेदन अनुसार महिला व्यापारीको संख्या कुल संख्यामध्ये 8% अर्थात् 1,23,00,000 बढी पुगिसकेको छ। महिलाहरूद्वारा सञ्चालित व्यापारिक उद्योग र फर्महरूले झन्डै 1,00,000,000 संख्यालाई रोजगारी प्रदान गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै भारतमा गरिएको राष्ट्रिय सर्वेक्षण अनुसार भारतमा महिला व्यापारीको संख्या 14% रहेको र 8% कम्पनीको बोर्ड महिलाद्वारा सञ्चालित छन्। विश्वभरि नै महिला व्यवसायीको संख्या वृद्धि भइरहँदा सरकारले व्यापारिक क्षेत्रमा महिलालाई उत्थान गर्ने हो भने वैदेशिक रोजगारमा गई शारीरिक तथा मानसिक पीडा, घरेलु हिंसा र यातनाको शिकार बन्नु नपर्ने महिला उद्यमीहरूको भनाइ छ।
हुन त नेपालमा परापूर्व कालदेखि नै महिलाले सानो सानो वस्तुकै भए पनि व्यापार गर्ने गरेको पाइन्छ। तराईका थारू महिला कोठेबारीमा फलफूल, अन्न, परेवा, कुखुरा, तिनका अण्डा, हाँस, घरमा जे छ उत्पादन भएको बोकेर हाट बजार जाने अनि त्यसको बिक्रीबाट आएको पैसाले आफूलाई चाहिने सामान खरिद गरी घर व्यवहार चलाउँदै आएका थिए। त्यस्तै पहाडका राई, लिम्बू र अन्य जनजातिले राडी, पाखी, बाख्रा, कुखुरा, फलफूल, बेसार, अदुवा आदि स्थानीय उत्पादन बेचेर आमदानी गर्दै आएका थिए। त्यस्तै काठमाडौँका नेवारी महिला कृषि व्यापारबाट आमदानी गर्दै आएका थिए। तसर्थ महिला उद्यमशीलताको प्रभाव धेरै समय अघिबाट रहे पनि उल्लेख्य संख्यामा भने महिलाहरू व्यापारमा आउन सकेका छैनन्। उद्योग वा व्यवसायमा महिला सहभागिता बढाउन सबै क्षेत्रबाट पहल हुने हो भने कोरोनाले थलिएको अर्थतन्त्र माथि उठ्न सक्ने प्रक्षेपण व्यवसायी र विज्ञको रहेको छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाका कारण महिला उद्यमीहरूलाई परेका समस्याका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि महिला उद्यमीहरूले के कस्ता पहल गर्दैछन् र सरकारको पहल के कस्तो हुनुपर्दछ भन्ने विषयमा चर्चा गर्नेछौँ। हेरौँ यो रिपोर्ट। संसारभरिका महिला व्यवसायीले उद्योग, व्यापार, स्वास्थ्य, शिक्षा, कला, यातायात, खाद्य सेवा, होटल, रेस्टुरा, बजार व्यवस्थापन र श्रृङ्गार लगायतका क्षेत्रमा लगानी गरे पनि कारोबार र निर्माण सेवामा भने उपस्थिति न्यून देखिन्छ। त्यस्तै विज्ञान, प्रविधि, इन्जिनियरिङ, जोखिमपूर्ण ठुला अन्य उद्योगमा पनि महिलाको उपस्थिति अति न्यून छ। संसारभरि नै हरेक क्षेत्रमा महिला सहभागिताको विषय उठ्नु अनि अर्कातिर धेरै क्षेत्रमा महिलाहरू पछि हुँदा अझै असमानता रहेको चर्चा पनि हुने गरेको छ। नेपाल पनि यसको प्रभावबाट अछुतो नरहेको महिला व्यवसायीहरू बताउँछन्। कारोबार गर्ने सिलसिलामा धेरैले विभेदपूर्ण अभिव्यक्ति दिने गरेको महिला व्यवसायीको गुनासो छ। कार्यक्षेत्रमा कुरा गर्नुहुन्छ भने ठाउँ ठाउँमा त्यहाँ चाहिँ नि मेरो सट्टा अब मेरो पार्टनर जो छ ऊ भइदिएको भए बेटर हुन्छ भन्ने चाहिँ ठाउँ ठाउँमा मलाई फिल चाहिँ हुन्छ। किनभने तर अब हामीहरू सब दुईजनाकै बौद्धिकता त सेम सेमै होला अलमोस्ट, होइन? तर टाइम टाइममा चाहिँ त्यो चाहिँ फिल हुन्छ मलाई अब काठमाडौँमा रहँदाखेरि। तर अब तपाईँ अब किनभने मैले महिला उद्यमी विकास समितिमा पनि म अहिले को चेयर छु, होइन, एफएनसिसिआईको, त्यहाँ कुरा गर्दाखेरि चाहिँ नि सिनेरियो एकदमै फरक फरक छन् विभिन्न ठाउँहरूमा गरेर। स्पेसली यो जिम्मेवारीको रूपमा हेर्दाखेरि अब मैले यो बिचमा हाम्रो यो कोरोनाकै बेलामा एउटा क्लब हाउस भन्ने एकदमै चल्या थियो, होइन? त्यो बेलामा पनि यस्तै किसिमको टक एउटा गर्दाखेरि पनि पैसा तिर्न गयो, ट्याक्समा तिर्न गयो, कतै तिर्न गयो, केही गर्यो भने पनि तपाईँको बसलाई बोलाउनुहोस् भन्ने, होइन, आफै बस हुँदाखेरि पनि यो विभिन्न अन्तर्क्रिया गर्दाखेरि मैले सुनेको कुराहरूमा, होइन? अनि उहाँ चाहिँ बस हो भनेर खासै नपत्याइहाल्ने खाले कुराहरू चाहिँ, अनि त्यसपछि फाइनेन्सियल डिलिङहरू गर्नु पऱ्यो, कन्ट्र्याक्टहरू गर्नु पऱ्यो भने चाहिँ नि मेल भएको चाहिँ फाइदा हो, के अरे, मतलब कम्फर्टेबल भए जस्तो उसले नै गरोस् डिसिजन भने जस्तो चाहिँ टाइम टाइममा अब मैले इन्टरेक्ट गरेका महिलाहरूले चाहिँ, महिला उद्यमीहरूले चाहिँ भनिराख्नु नै हुन्छ। तर उहाँहरू खासै ह्यान्डल गर्ने चाहिँ महिला नै हुन्छन् कि, उहाँले मैले गर्न सक्दिनँ भन्ने चाहिँ हुँदैन, उहाँले चाहिँ अगाडि बढेर अब यो बिस्तारै चेन्ज आउँछ होला मेरो विचारमा, होइन? यो आउनै पनि पर्छ। अब पहिले पहिलेको जमानामा तपाईँले हेर्नुहुन्थ्यो भने सो एन्ड सो सन्स, सो एन्ड सो ब्रदर्स भन्ने कम्पनीहरू कति देख्नुहुन्थ्यो होला, होइन? अब त्यसमा त एकदमै स्ट्रङली पुरुषलाई नै इन्डिकेट गरेर राखेको नामहरू हुन्थ्यो। आजकल त्यो नामहरू अलिक कम भएको छन्, अनि यहाँहरूले त्यति धेरै सुन्नुहुन्न होला त्यस्तो नामहरू। अब बिस्तारै चेन्जहरू आउने क्रम छँदैछ र मेरो लागि यो चेन्जेसहरू भनेको हाम्रो सोसाइटी जस्तो छ रिफ्लेक्ट त्यही रिफ्लेक्ट गर्छ कि। कतिपय ठाउँहरूमा जस्तै अब महिलाले कामै गर्न नहुने भन्ने ठाउँहरूमा पनि अहिले महिलाहरू काम गर्दै हुनुहुन्छन्, होइन? सो यो चेन्जेसहरू आउनलाई चाहिँ टाइम चाहिँ लाग्छ, होइन? टाइम चाहिँ लाग्छ, तर डेफिनेटली चेन्ज चाहिँ आउँछ होला। आफूमा आत्मविश्वास चाहिँ हुनै पऱ्यो, मैले गर्न सक्छु र
मैले सबै गर्न सक्छु भन्नु पनि पर्दैन कति अब सबैले सबै गर्न पनि सक्दैन कि खास त अनि मैले गर्न सक्छु भनेर आफूलाई थाहा नपाएको कुरा चाहिँ गएर कुन ठाउँबाट चाहिँ नि यो बारेमा जानकारी पाइन्छ त्यहाँ गएर त उहाँले सोध्नु पर्यो अनि त्यसपछि आफ्नो सपोर्ट सिस्टम के छ त त्यो चाहिँ हेर्नु पर्यो वरिपरि होइन अर्को मैले खास देखेको चाहिँ महिलाहरू अहिले एकदमै धेरै महिलाहरू खास कार्यक्षेत्रमा हुनुहुन्छ कि आफ्नै बिजनेस गरिराख्नु भएको आफ्नै व्यवसाय गरेर घरदेखि सबै चलाइराख्नु भएको हुनुहुन्छ तर उहाँहरू आफैमा हुनुहुन्छ कि कम्फर्ट जोनमा होइन उहाँहरू कतै बाहिर आउनु भएको छैन कि कसैले देखेको छैन कि तपाईँ हाम्रै वरिपरि हेर्नुभयो भने महिला उद्यमी रोल मोडल भनेर हेर्नुभयो भने कसलाई देख्नुहुन्छ यसो सोच्यो भने ए यसो सोच्नै पर्छ कि को हुनुहुन्छ होला भनेर सोच्नै पर्छ सो जसले जसले काम गरिराख्नु भएको छ उहाँहरू आफै काम गरिराख्नु भएको छ एक्सपोर्ट गरिराख्नु भएको छ होइन आफै के अरे रोजगारी दिइराख्नु भएको छ होइन तर त्यतिमै सीमित भयो कि अब कुनै यो उहाँहरूलाई हाइलाइट गर्ने किसिमको कार्यक्रमहरू अब अहिले त सोसियल मिडिया एकदमै स्ट्रङ छ होइन तर अब यो चाहिँ नि अलिकता कस्तो हो भने स्ट्राटेजिक रूपमा महिला उद्यमीहरूलाई चाहिँ हाइलाइट गरौँ हामी हरेक प्रोभिन्सको होइन हरेक प्रदेशको महिला उद्यमीहरू को हुनुहुन्छ हामी हाइलाइट गरौँ भन्ने किसिमको सोसियल मिडिया क्याम्पेन जस्तै कसैले होइन त्यस्तो किसिमको गरिदियो भने चाहिँ नि सबै ठाउँहरूको को महिला उद्यमीहरूले के गराउनु भएको छ भन्ने कुरा चाहिँ बाहिर आउँथ्यो अनि मान्छेहरूले देख्थ्यो कि महिला उद्यमीहरूले नै गराउनु भएको छ भनेर अब अहिले चाहिँ काम गरिराख्नु भएको छ तर आफ्नै साथीभाइ होइन अनि रिलेटिभ्सहरू भयो होला होइन के अरे उहाँहरू अनि परिवारका सदस्यहरूलाई थाहा छ अनि क्लाइन्टहरूलाई थाहा छ होला जोसँग काम गरिराख्नु भएको छ त्यो बाहेक मासमा छैन कि महिलाको तपाईँले उद्यमीको अनुहार खोज्नुभयो भने मासमा धेरै कम भेट्नुहुन्छ गर्नै मिल्छ होला होइन हातैमा होइन सो त्यो एउटा छ रोल मोडलको एउटा छ नगरिराख्नु भएको छैन तर जति गरिराख्नु भएको छ त्यतिमै सीमित छ कि अर्को एउटा मैले देखेको महिला उद्यमी अगाडि आउन पर्छ भने चाहिँ त्यसमा पुरुषको साथ चाहिँ चाहिन्छ नै चाहिन्छ इन अ वे चाहिँ कस्तो भने तपाईँको महिला एउटा कन्फरेन्स भयो अरे मानिलिउँ महिला उद्यमीको कन्फरेन्स भनेर भन्यो भने त्यसको पार्टिसिपेन्टहरू सबै महिलै हुन्छन् कि त्यो पार्टिसिपेन्टमा पुरुष पनि चाहियो कि पुरुषले पनि थाहा पाउनु पऱ्यो महिला उद्यमीहरूले के गरिरहेको छ भनेर तपाईँहरूले पुरुष उद्यमी सम्मेलन भन्ने सुन्नुहुन्छ त कुनै पनि टाइटलमा सुन्दैन नि होइन उद्यमी सम्मेलन मात्र सुन्नुहुन्छ तर अब महिला उद्यमी सम्मेलन भनेर त सुन्नुहुन्छ होला होइन ठाउँ ठाउँमा देख्नुहुन्छ होला महिलाको मेला अथवा महिलाले गरेको भनेर सेपरेटली गर्दा त्यो जाने खालि महिलै मात्र भयो कि त्यसरी चाहिँ चेन्ज चाहिँ आउँदैन त्यो परिवर्तन आउनलाई पुरुषले पनि त्यत्तिकै सहभागिता जनाउनु पर्यो महिलाले गरेको उद्यमीहरू के छन् कस्तो छन् होइन थाहा पाउनु पर्यो के चेन्जेस आइरहेछ भनेर थाहा पाउनु पर्यो समाज कसरी परिवर्तन गर्ने चाह त अहिले पुरुषमा पनि छ कि डेफिनेटली होइन तर परिवर्तन गर्नलाई के गरिरहेछ त महिलाले भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु पर्यो कि सो अहिलेसम्म यस्तो यो स्पेसली म अब अरूहरू यस्तो मिटिङहरूमाहरूमा नि जाँदाखेरि पनि कन्फरेन्सहरू स्पेसली कुनैमा पनि त्यो महिला इन्डिकेट भएको छ भने चाहिँ नि 90% तपाईँको महिलाको मात्र सहभागिता हुन्छ कि होइन अनि तर अब त्यो चाहिँ बदलिनै पर्छ त्यसमा अब त्यो त्यस्तो कन्फरेन्सेसहरूमा पनि महिला सँगसँगै पुरुषले पनि जानु नै पर्ने चाहिँ अब यस्तै हाम्रो यसलाई बिहेभियरल चेन्ज पनि भन्छौँ होइन त्यो बिहेभियरल चेन्ज पनि आउनुपर्ने चाहिँ जरुरी देखिएको छ यद्यपि पछिल्ला दिनमा उद्यममा जोडिने महिलाको संख्या बढ्दै गएकाले उनीहरूलाई प्रोत्साहनको कार्यक्रम ल्याउनु पर्नेमा उद्यमीहरूको जोड छ महिला उद्यमी एवं उद्योग व्यवसाय क्षेत्रको प्रवर्धनका लागि हुनुपर्ने व्यवस्था कर राजस्व सम्बन्धी नीति ऐन नियममा भएका व्यवस्था औद्योगिक व्यवसाय ऐन वाणिज्य नीति एवं अन्य सम्बन्धित नीति ऐन नियमहरूमा भएका व्यवस्था र कार्यान्वयनको स्थितिमा सुधार हुनुपर्ने देखिन्छ त्यस्तै बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा प्रवाहको लागि गरिएका व्यवस्था सहज र उद्यमशीलता प्रवर्धनका लागि नेपाल सरकार तथा वाणिज्य ब्याङ्कहरूले विभिन्न नीति तथा कार्यक्रममा सहज गरिदिनुपर्ने महिला व्यवसायको माग छ अझै पनि महिला उद्यमीहरूले बिना धितो सरल रूपमा कर्जा प्राप्त गर्न कठिनाई रहेको उत्पादित वस्तुको बजारीकरणमा समस्या रहेको सानातिना उद्यम व्यवसाय गर्न इच्छुक महिलाहरूलाई स्थानीय तहमा सहुलियत र सुविधा प्राप्त गर्न कठिनाई रहेको सहुलियतको वितरण न्यायोचित ढङ्गले हुन नसकेको महिलाको सिप र आधुनिक प्रविधिमा सहज पहुँच स्थापित हुन नसकेको व्यवसायीहरू बताउँछन् महिलाहरूको लागि चाहिँ नि पहिला त उहाँहरूलाई कस्तो छ भने
यो उद्योगमा चाहिँ नि एकदमै यसमा पोटेन्सियल छ, एकदम सम्भावना छ, स्पेसली महिलाहरूको लागि पनि एकदम ठुलो अपर्च्युनिटी हो भन्ने किसिमको उहाँलाई चाहिँ एउटा अट्र्याक्ट गर्नलाई एउटा मोटिभेसन हुन्छ नि त्यस्तो किसिमको राज्यको तहबाट अथवा प्राइभेट सेक्टरको तहबाट त्यस्तो इन्करेजहरू मोटिभेट चाहिँ गर्नुपर्छ, त्यो नम्बर वान भयो होइन। अब महिला त्यसमा लाग्ने नै आउनुभयो भने चाहिँ नि अनि त्यसमा जुन अब महिलाले म व्यवसाय गर्छु भनेर आइसकेपछि उहाँलाई जुन नीति नियमहरू छ अलिकति डिफिकल्ट त छ नि, रेजिस्ट्रेसन गर्नेदेखि लिएर होइन, अनि धेरै नै अब त्यो अब कच्चा पदार्थका कुराहरू हुन्छन् त्यसमा, अनि कामदारहरूको कुराहरू हुनसक्छ, बिजनेस गर्नलाई त धेरै नै ऊ छ च्यालेन्ज इस्युजहरू हुन्छ। सो त्यस्तो चाहिँ अलिकति सरल तरिकाले भयो भने महिलाहरू चाहिँ जरुर पनि आउनुहुन्छ। आर्थिक सशक्तिकरणको लागि त एकदमै आवश्यक छ, किनभने आर्थिक सशक्तिकरणबाट नै उहाँहरूको अब आफ्नो जीवनस्तर बढ्ने होइन, आफ्नो बालबच्चा केटाकेटीहरूलाई राम्रो स्कुलमा पढाउने, मेडिकल फेसिलिटिजहरू उहाँहरू आफूले गर्नु, कसैको हाम्रो अन्डरमा न बसेर अब पैसा आर्थिक रूपमा चाहिँ नि अरूहरूको चाहिँ नि हुन नपर्ने अरूको अन्डरमा बसेर, सो त्यस्तोको लागि चाहिँ नि यो एकदमै ठुलो अपर्च्युनिटी पनि हो। फेरि महिला उद्यमीले जो आफ्नो अब कस्तो पनि फ्लेक्सिबिलिटी पनि छ यसमा चाहिँ भनौँ न एक किसिमले, किनभने अब 9 to 6 जब अथवा 10 to 5 जब भन्ने जुन त्यसमा लाग्दाखेरि महिलाहरूलाई फ्लेक्सिबिलिटी आफ्नो घरमा दिनुपर्ने, केटाकेटीहरूलाई चाहिँ नि दिनुपर्ने हाम्रो जुन टाइम समयहरू चाहिँ नि अलिकति हुँदैन अर्काको अब कम्पनीमा काम गर्दाखेरि त, तर आफू नै आफूले कुनै अब एउटा उद्यम गर्छु भन्दाखेरि आजकल धेरै महिलाहरूले चाहिँ मैले अहिले पनि भने घरैबाट पनि उहाँले गर्नुहुन्छ वर्क फ्रम होम किसिमको एउटा सानो आफ्नो एरियामा त्यसरी त्यसरी गर्नुभएको छ होइन। सो त्यसले गर्दाखेरि यो आर्थिक रूपमा चाहिँ नि एकदमै इन्डिपेन्डेन्स हुने चाहिँ एउटा ठुलो अवसर छ। अनि अब यो हेर्दाखेरि गाह्रो किसिमको यस्तो किसिमको के होला भन्ने चाहिँ तर छैन, किनभने महिलाहरू एकदमै आफ्नो घर चलाइरहेको महिलाहरूमा त्यो एउटा सर्टेन स्किल एउटा जाँगरहरू चाहिँ छ रहेछ कि, खालि उहाँलाई एउटा अपर्च्युनिटी नै चाहिने हो, एउटा प्लेटफर्म चाहिने हो, त्यसलाई इन्करेज गर्ने महिलाहरू चाहिँ एकदमै सक्नुहुन्छ र त्यो चाहिँ आर्थिक सशक्तिकरणको लागि आफ्नो आर्थिक इन्डिपेन्डेन्सको लागि चाहिँ उहाँले यसमा चाहिँ गर्न सक्नुहुन्छ। महिला आर्थिक रूपमा आत्मनिर्भर नहुँदासम्म समाजका अरू गतिविधिमा समेत सहभागी हुन नसक्ने हुँदा राज्यले महिलालाई राजनीतिक अधिकार सँगसँगै आर्थिक विकासलाई पनि प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। त्यस्तै यातायात, सञ्चार, विद्युत, ऊर्जा, बजार विस्तार आदि क्षेत्रमा आर्थिक पूर्वाधारहरू र विकासका लागि प्रतिकूल रहेका सामाजिक बाधा व्यवधानहरू हटेपछि मात्रै उद्यमशीलता विकास हुन सक्ने हुँदा त्यसतर्फ पनि सचेत हुन विज्ञको सुझाव छ। एकजना महिला आर्थिक रूपले सबल हुँदा व्यक्तिलाई मात्रै नभई मुलुकलाई समेत टेवा पुग्ने हुँदा त्यसतर्फ सचेत हुन महिला उद्यमीहरूको आग्रह छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछि महिला उद्यमीहरू के कसरी अगाडि बढ्दैछन् भन्ने विषयमा चर्चा गरेका छौँ। त्यसै गरी यो क्षेत्रमा के कस्ता समस्या देखा परेर घाटा के कस्ता भए भन्ने विषयलाई पनि हामीले उल्लेख गरेका छौँ। आजलाई कार्यक्रम यति नै, अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।